फाइनली मेरो स्कुटर आफ्नै स्कुटरमा पनि भ्लग गरियो फाइनली सोचेको थिएन म अहिले चाँडै गर्छु जस्तो लागेको थिएन छठतिर कार्तिकतिर आउने विचार थियो अनि चाँडै गर्छु जस्तो चाहिँ लागेको थिएन हेलो भाइ अनि अङ्कल यता हुनुहुन्छ अङ्कल र म अनि भाइ आएको छ सो अनि यताको चलबल यस्तो छ गुड मर्निङ एभ्रिवान वेलकम ब्याक टु माई न्यू भ्लग सो आजको भ्लगमा हजुरहरूलाई स्वागत छ अनि आज भ्लग छतबाट सुरु हुँदैछ अनि आज वाइफाई हान्ने भनेको अब भिडियो सिट पोस्ट गर्नुपर्छ सो म वाइफाई हाल्नको लागि जानुपर्ने हुन्छ एकछिन अनि हावा पनि चलिरहेको छ आज मौसम चाहिँ चिसो छ जे होस् बाटो साथ लागेको छ घामलाई अलिक बस्न सक्दैन यहाँ तर होइन अनि सो म अहिले छतमाथि छु अब एकछिन खानासाना खाएर अनि वाइफाईको लागि अब हिजो मैले बुझ्न त बुझिसकेको थिएँ एकछिन गएर सोध्नुपर्ने हुन्छ के कसो छ अनि वाइफाई हाल्नुपर्ने हुन्छ खानासाना पनि आइसक्यो अब बजार म अब मान्छे बोलाउनु जानु पनि हुन्छ एकछिन अब वाइफाईको लागि कुरा बुझेर अनि मान्छे आउँछन् अनि वाइफाई सही हाल्छन् त्यसको लागि अब जानुपर्ने हुन्छ म एकछिन अब खानासाना आइसकेँ अब एकैचोटि निस्किन्छु हातहरू बिहा गर्मीकै गर्मी हेलमेट फुल हेलमेट लाएर हिँड्नै नसक्ने हात कस्तो भयो गर्मी एकदम छ नि फुल हेलमेट लाएर हिँड्नै सक्दैन एकछिन जान होला केही हुँदैन हात हेलमेट एकछिन लाएर जान्छु अनि फेरि दिउँसो भ्लग गर्नु त पऱ्यो फुल हेलमेट त लाउनै पर्छ अहिले एकछिनको लागि चाहिँ पर्दैन भने ल नलैकन जान्छु फाइनली वाइफाई पनि हालिसक्यो अब यति काम चाहिँ हो कि किन यताउति यताउति बजार यता गरे गरेको थियो अनि मैले गो भ्लग पनि गरेन त्यो गोग्रोबाट हेलमेटै लाएको थिएन अनि त्यो भ्लग पनि गरेको थिएन बाइकमा अब सो म बजार जानु पऱ्यो हुन्छ अनि भाइलाई लिएर पऱ्यो भाइ उता कामले उता चप्पल साइकल थियो अनि सो म भाइलाई लिन जान्छु अहिले चाहिँ म स्कुटरमा आइसकेँ स्कुटर अब घरमा हाम्रो स्कुटर पनि छ अनि भाइलाई लिन जानु पऱ्यो अरे अनि भाइलाई लिन जानु पऱ्यो बाइक झिकेको छैन मैले अब दुइटै किन झिक्नु स्कुटर पनि बाइक पनि दुइटै झिकेर कामै होइन बेकारमा अन्त सबै माग्छन् होइन अनि अब यो स्कुटर पिकअप एम आएको इन्डर प्लेट हो उता लानु मिल्दैन नि त अब बोर्डर छेउमा चल्छ नि त हाम्रो यहाँ बोर्डर 10 किलोमिटर हो चल्छ बोर्डर छेउमा चाहिँ यतिको स्कुटर पनि अनि फाइनली मेरो स्कुटर आफ्नै स्कुटरमा पनि भ्लग गरियो फाइनली सोचेको थिएन म अहिले चाँडै गर्छु जस्तो लागेको थिएन छठतिर कार्तिकतिर आउने विचार थियो अनि चाँडै गर्छु जस्तो चाहिँ लागेको थिएन सो फाइनली चाहिँ हामीले कम्प्लिट गऱ्यो सबैजना स्कुटर कुद्छ मजाले हेर्नु अलि अनि भर्खर हिजो यो पिस भयो हिजो भन्नाले पनि हिजो पिस भयो यो भएको थिएन कम्प्लिट पिस भएको थिएन आधा गरेर छोडेको थियो अनि हिजो त्यहाँदेखि यहाँसम्म कम्प्लिट पिच गरेको अहिले त पुरा तोप भइसक्यो नि जम्मा 1 किलोमिटर हो गाउँ चाहिँ हाम्रो बजार यहाँबाट यो पुरै हाइवे गाउँ हाम्रो गाउँ आउनलाई 1 किलोमिटर जम्माभित्र हो 1 किलोमिटरभित्रबाट अब म बस पार्क जानुपर्ने हुन्छ भाइलाई लिनलाई गौर बस पार्क हाम्रो गौर बजारबाट 1 किलोमिटर बाहिर बस पार्कभित्र पहिला ऊ बसहरू बजारमा रोक्थ्यो अनि बजार भन्नाले पनि बस पार्कै बनाइसक्यो अहिले पुरै ठुलो बस पार्क भाइलाई त्यहीँ लिन जानुपर्ने हुन्छ म अब भाइलाई लिएर खासाजा खाउँ के हुन्छ आज अनि भ्लगै त्यस्तो गर्नै पाने होइन रुम्बा आज घाम पनि यस्तो लाग्यो अहिले भर्खर ठिक्क भयो अनि भाइ ठ्याक्क आइपुगेछ अनि भाइलाई लिन जाउँ भनेर अनि भाइले आउनु लिन भन्यो अनि त्यही लिन जानला घाम यता त बोलाउनु नसक्ने कि भ्लग गर्नै गाह्रो के अब भोलिको प्लान उता भरताल अथवा यता पिकनिक पार्क छ अब भरताल हुन्छ कि पिकनिक पार्क प्लान गर्दैछु भोलि जानलाई अहिले चाहिँ हामी बजार पनि आइसक्यो बजार अब भित्र गल्लीबाट जानु लाग्यो म उता हाइवेबाट टाइम लाग्छ त्यत्रो घुमेर जानुभन्दा त यता गल्लीबाट जानु नि ठिक नि फल्ट्याङ फुल्ट्याङ त हल्का हुन्छ तर गल्लीबाट गएको ठिक हो नि सो गल्लीबाट जाउँ यस्तो छ चहल पहल यता पनि सुनसानै छ कि अब दिउँसो घाम लागिरहेको हुन्छ मान्छेहरू पनि त्यति आउँदैन चहल पहलै हुँदैन हेर्नु स्कुटरमा ढुङढुङ पार्छ त के हो यस्तो छ गर्मीले पनि है थिनलाई पनि गाह्रो हेर्नु हाफ टी सर्ट लाएर हिँड्दा छु सनक्रिम लाएर हिँड्नु पर्ने रहेछ यस्तो छ गाह्रो छ हो घाममा हिँड्नलाई कालो हुन्छ डर छ पुरै हातै कस्तो हुन्छ हो हामी सिधै जाउँ बस पार्क गएर भाइलाई लिएर पऱ्यो त म गल्लीको बाटोबाट हाइवेमा आइसकेँ अब भाइलाई लिन जानु पऱ्यो हाइवेको चहल पहल यस्तो छ इन्डियन गाडीहरू हेर्नु नि प्रायः सब इन्डियन गाडी बोर्डर चाहिँ हो चल्छ कि इन्डियन गाडी सपुरसम्म चल्छ गाडीहरू इन्डियनहरू यस्तो छ यताको चलफल तर त्यस्तो भिडभाड छैन हेर्नु नि थ्यात त्यस्तो पनि हुन्छ दिक्क लाग्दो अरे त के भन्यो कि यता भन्नलाई पनि झ्याउै लाग्ने अरे
bus park kai pugna lai hami sapgada bus park hamro scooter salon pani badal maza aune guys scooter ma vlogs lagaru ma thorei chahal mahal halka chahal pahal tara scooter ma vibration badi din ke thorei no off road ma gain kaam hai no scooter pure kaam nahi ga yo यो चाहिँ हाम्रो बस पार्क जाने बाटो बस पार्क हैन औ भाइ छ अगाडि छ ए बस पार्क हाम्रो एरिया बस पार्क हा भाइ बस ल कहाँ जाने खाजा खाने ल म एकल भन बस पार्क एकल देखाइदिनु यो चाहिँ हाम्रो गौर बस पार्क यो चाहिँ हाम्रो गौर बस पार्क यहाँ नाइट बसहरू सब जान्छ नाइट डे ठुलो बस पार्क छ यो गौरको चाहिँ एक प्राउड साउन्ड हालिदिउँ न बस पार्कको पनि यस्तो छ चहल पहल अहिले बेलुका आउँछ बढी नाइट बसहरू पुरै अनि यहाँ पुरै प्याक हुन्छ अहिले बेलुका राति रातिको पनि एक लट मिलाएर आउँछु म यो गौर बस पार्कमा अनि सानाना बाइक बसहरू गइरहेको हुन्छ यहाँबाट भाइलाई बिहान हेटवट पठाएको थिएँ अनि हेटवटबाट बल्ल आयो यो सिधै चाहिँ हाम्रो अब बोर्डर पारि जान्छ के गर्छ यता पाइप साइप थ्याप कत्रो पाइप हो यो यो सिधै चाहिँ हाम्रो बोर्डर पारि बोर्डर उता हाम्रो गौर र गौरको बोर्डर इन्डिया नेपालको बोर्डर यो सिधै यहाँबाट ठ्याक्क कति एक किलोमिटर होला सायद लगभग एक किलो 500 मिटर कि 1 किलोमिटर होला यहाँबाट लगभग सिधै जानुपर्छ यहाँबाट ठ्याक्क बोर्डर छ गेट छ नेपाल इन्डियाको बोर्डर नेपाल एपिएफ भर्सेस हाम्रो उता इन्डियन आर्मीसँग भिडन्तर यो सिधै जानुपर्छ हामी 1 किलोमिटर लगभग वाइट सिधै कहाँबाट यहीँबाट कता हो भुजा हाल्छ कहाँनिर कहाँ ए यहाँ पो सो हामी खाजा खानुपर्ने हुन्छ खाजा खाइदिउँ के छ कसो छ भोक त लागिरह खाँदा हौ स्कुटर यतातिर रोकिदिउँ खाँदा हौँ सस्तो मस्तो होइन सस्तो मस्तो खाजा खाइदिउँ सो अब हामी यहाँ एकछिन खाजा खान्छौँ म घर आएर अनि एकछिन यता चहल पहल दिन जाउँ भनेर एकलोट अनि पानी सानी परिरहेको यस्तो पानी सानी परिरहेको नि अनि अस्ति चाहिँ यहाँ मेला सेला लागेको थियो यहाँनिर चाहिँ पुरै मेलाको लागि यो पहिला थियो अब यो एक वर्षसम्म भत्काउनु हुँदैन अरे अनि हामी चाहिँ एकलोट चहल पहल दिनलाई यस्तो है पानी सानी यस्तो पानी सानी परिरहेको नि कुरै छोडिदिउँ कि पानी परेर पनि अनि भ्लग हान्न हिँड्नु भनेर ए भ्लगै कम्प्लिट उ त्यत्रो यता आयो फेरि भ्लगै हुँदैन क्या ब्लग स्लग गरिदिनु पऱ्यो होइन अब यताको चहल पहल के छ देखाउने छु म यो चाहिँ पुरानो स्कुल हो यहाँको हाम्रो गाउँको यो पुरानो स्कुल हो यो अनि हामी अहिले यता क्लट बोर्डर साइड चाहिँ हाम्रो यता पऱ्यो अनि यता हामी भोलि जानेछौँ भोलि देखाउनेछौँ अनि यताको अब हेर्नु होला यस्तो पानी पर्दा हामी अङ्कल म अनि भाइ चाहिँ भाइ छ मसँग हामी तिनजना चाहिँ यता घुम्न आएको एकलट चहल पहल दिउँ भनेर यस्तो छ है बाटो खल्ट्याङ खुल्टु ए स्कुटरमा थेत भ्लग गर्न पनि गाह्रो हुन्छ है यसो खल्ट्याङ खुल्लुङ आउँछ बाटो यस्तो छ क्या हेर्नु न ग्राभेल ग्राभेल यो हाइवे जाने ल आइया अङ्कल भाइ त्यो हाइवे जाउँ फोटो सोटो खिचौँ भिडियो सिडियो बनाऊ क्या बोल्दे कम्पनी आहा औ हामी यो बाटो जान्छौँ यताबाट पनि हामी बोर्डर साइड जान सक्छौँ यताबाट पनि सिधै पुरै बोर्डर साइड यहाँबाट बोर्डर साइड यहाँबाट जानु मिल्छ अब हामी त्यता गएर एकलट भ्लग स्लग गरौँ थोरै के छ कसो छ हामी चाहिँ यहाँ आएको एकलट यता भ्लग स्लग गरिदिउँ भनेर अनि हाम्रो यता सिधा चाहिँ पुरै इन्डिया बोर्डर पारियो यहाँबाट
5-10 मिनट लाग्छ हामी उता बोर्डर पार जानलाई म भोलि पुरै क्लियरै देखाउने छु आजको ब्लगमा त भोलि भोलि भी हुन्छ कि पर्सी अनि यता अंकलहरु अंकल र भाइ छ अंकल यता अनि अंकल र भाइ अनि यता पुरै चहलपहल यस्तो छ भाइ यता छ हेलो भाइ अनि अंकल यता हुनुहुन्छ अंकल र म अनि भाइ आको छ सो अनि यताको चहलपहल यस्तो छ अनि फोटो सोटो खिच्छौ हेर्नु पानी पर्ला जस्तो भा पानी पर्दा पनि यस्तो भइरा सो हामी फोटो सोट खिच्छौँ भिडियो सुट बनाउँछौँ अहिले चाहिँ हामीले भिडियो सुट बनाएर फोटो सोट खिचिसक्यौँ अङ्कलले अनि मैले भाइहरूले सबैले फोटो सोट खिचिसक्यौँ अनि यस्तो छ भ्यू है यस्तो डे पानी परिसक्यो म भिजिसकेँ है अब के अरे उल नै लाथेन मैले वाटर प्रुफै लाएन पानीले कस्तो आएर होला अब चाँडै घर पुगौँ पानी आएछ ठुलो पानी आयो है पानी यस्तो है भ्यू चाहिँ यस्तो बबाल देखिरहेको नि यता कुरै छोडिदिनु क्या भ्यूको लागि त कुरै गर्नु पर्दैन है यस्तो छ बाटोको चहलपहल पानी चाहिँ परिसक्यो है अरूभन्दा गोग्रो बचाउनु पऱ्यो क्या ज्यान भिज्यो मलाई भिज्यो भने चेन्ज भएछ गोग्रो आयो भिज्यो भने तनाव हुन्छ यस्तो बाटो खल्ट्याङ खुल्डुङ खल्ट्याङ खुल्डुङमा पनि हालिसकेँ मैले है यस्तो छ चहल पहल आहा अब हामी यस्तो है चर लुकाएर द भ्यू गाइज है यस्तो बबाल भ्यू आएर नि म घर पनि आइसकेँ अनि घर आएको आज दोस्रो दिन भइसक्यो अनि सो रमाइलै भइरहेछ यताउति गरेर दिन पनि कटिरहेछ अनि ठिकै भइरहेछ पनि अनि आजको भाग चाहिँ अनि यतिसम्म रहेको छ हजुरहरूले हेरिदिनु भएकोमा धेरै धन्यवाद कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला अनि नेक्स्ट ब्लगमा फेरि हामी भेट्नेछौँ।